प्रदेश नम्बर एक पुनः नामकरण संयुक्त संघर्ष समितिले आयोजना गरेको जनप्रदर्शनको क्रममा घाइते भएका पदम लिम्बु लाजेहाङको निधन भएको छ। प्रहरी र प्रदर्शनकारी बीच भएको झडपको क्रममा लाठीचार्जबाट टाउकोमा गम्भीर चोट लागेका लाजेहाङको निधन भएको हो। उपचाररत लाजेहाङको शुक्रबार बिहान 2:30 बजे बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको जनाइएको छ। चैत 5 गते विराटनगरमा भएको कोशी प्रदेश खारेज गरी पहिचान सहितको पुनः नामकरणको मागसहित जनप्रदर्शनको क्रममा लाजेहाङ गम्भीर घाइते भएका थिए। प्रदर्शनमा सशस्त्र प्रहरीले आन्दोलनकारीमाथि निषेधित क्षेत्र नजिक असुल ग्यास प्रहार गरेको थियो। लगतै हवाई फायर गरेको प्रहरीसँग दोहोरो भिडन्तको बेला लाठीचार्जमा घाइते लाजेहाङको टाउकोमा गम्भीर चोट परेको थियो। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध लिम्बुवान भोलिन्टियर्सका केन्द्रीय सहकमान्डर समेत रहेका लाजेहाङको थप उपचारका लागि काठमाडौँ लैजाने तयारी भएको थियो। तेह्रथुमको जिरी घिम्ती निवासी लाजेहाङको घटनाको विषयमा सङ्घर्ष समितिले आधिकारिक धारणा सार्वजनिक गर्ने अध्यक्ष प्रेम एक्तेनले जानकारी दिएका छन्।